यो कली धपक्कै बलि मचाउ नलाई खलबली यो समस्त ब्रह्माण्डमा कति समयसम्म शासन गरेर कालो पाताल लोकभित्र युगपछिको अनेक युगहरू कुर्दै कुर्दै आएको कलियुगमा मेरो उपस्थितिले समस्त ब्रह्माण्डमा रहेका यी पृथ्वीहरूले आफ्नो अन्न उचाइहरू बिस्तारै घटाउँदै जानेछन्। यी समस्त वायुहरू दूषित हुनेछन्। जति पनि वृक्षहरू फल दिइरहेका थिए सबै वृक्षहरू कम कम फल लिएर आफ्नो सन्तानहरूको लालन पालन भोगो देखेर रहनेछन्। युगमा केवल अधर्म, केवल अन्याय, केवल अत्याचार, केवल अहिंसाको वास गराएर समस्त ब्रह्माण्डमा एक क्षत्रिय राज गर्दैछ। तिमीहरूले मानेका धर्म र वेद रूपी गाई गोरुहरूलाई तिमीहरूकै आँखा अगाडि यिनै शस्त्रास्त्रले प्रहार गरेर खल्च्याङ पारेर निरीह बनाउनेछु म। यही युगमा तिमीहरूले मानेका आमा बुवा भगवानहरूलाई घरदेखि बहिष्कार गरेर बाबु मलाई हेर्ने कोही छ भन्दै तडपाई मार्दैछु। यो कली धपक्कै बलि मचाउनलाई खलबली वेद रूपी र पृथ्वी रूपी गाई गोरु कहाँसम्म भागेर जान्छस्? कली महाराज भागेर जान्छस् मर्नको लागि? कालपुरुष कोस् त तैँले वेद रूपी गाई मातालाई र धर्म रूपी गोरुलाई त किन अहिले अत्याचार गरिरहेको छस् अनि मेरा प्रजाहरूलाई किन त्राइ गराइरहेको छस्? तैँले मेरो राज्यमा आउने दुष्प्रयास कसरी गरिस् त? घोरसँगै यो कालो बादललाई हेरी मनुष्यको मनभित्र रहेको डरलाई हेर। यो धर्म, यो न्याय, यो अत्याचार, यी समस्त रूपको पनि महारूप कली महाराज हुन अनि कली महाराजले गर्न लागेको कर्ममा अवरोध बचाउने तथ्यको होस्। मेरो परिचय सुनेको छस् तैँले? यो सारा ब्रह्माण्ड विजय गर्ने महाराज परीक्षित कुलको राजा महाराज परीक्षित मेरो राज्यमा आएर मलाई नै मेरो परिचय सोधिरहेको छस्? महाराज परीक्षित धन्य भाइ, हजुरको दर्शनले म कृतज्ञ भएँ। हजुर जस्तो साहसी पराक्रमी सबैलाई आफ्नो धर्म कर्म ज्ञान संस्कार सिकाएर सबैलाई आफ्नो सन्तानसँग माया गर्ने राजा परीक्षित भए। मलाई डर लाग्यो हजुरलाई देखेर मेरो खुट्टा काम्यो भन्ने ठानेको राज। महाराज परीक्षित, सत्ययुग, त्रेतायुग, द्वापर युग पछिको युग हुमा कलियुग। अब यहाँ केवल साम्राज्य चल्छ था कली महाराजको, केवल दासत्व चल्छ था मेरो। जाऊ कली, जबसम्म महाराज परीक्षित यो राज्यमा रहन्छ चाहे आफ्नो प्राण नै किन दिनु नपरोस्, जस्तो दुष्प्रयास गर्ने कलीलाई म यहाँ प्रवेश गर्न दिने छैन, बुझिस्? महाराज परीक्षित, विधिको विधान छ यो, समयको चक्र छ यो। म त्यसै यो युगमा कहाँ आएको हेर तिम्रा प्रजाहरूलाई जब
तिमीहरू मै खाऊ मै लाऊ मोज मस्तीमा मै बचु अनि सबै मरुन दुर्जनहरूको भावनाहरू जडी गराए यिनीहरूकै दूषित पापको कर्मको कारणले म जाग्दैछु जब जब यिनीहरूले धर्म कर्मलाई त्यागे तब तब म बलियो हुँदैछु मेरो युगको सुरुवात गर्न बाद तिम्रै प्रजाहरूको छ तिमी विवश हुनेछौ महाराज परीक्षित तिमी लाचार भन्ने छौ एक दिन तिमीले बचाउन खोजेको धर्म संस्कृति न्याय तिम्रै आँखा अगाडि लाचार बनेर बस्नेछ त्यसैले महाराज परीक्षित मैले भनेको कुरालाई मान्छौ भनेदेखि तिमी र म मिलौ समस्त साम्राज्य ब्रह्माण्डमा तिम्रो र मेरो शक्तिले एक छत्री राज गरेर समस्त प्रजाहरूलाई दासी बनाएर राख बरु प्राण जान्छ तर तेरो कार्यमा म सहायता दिने छैन बुझिस् थोरै होला सत्य थोरै भए पनि उसले अन्त्यमा विजय नै गर्दछ हेर धर्म भनेको अहिले जे सुखी गर तर मान्छे मन भित्रको त्यो आस्थालाई चाहिँ त्यसले कदापि मेटाउन सक्दैनस् बुझिस् अब तिमी बिस्तारै थाहा पाउँदैछौ जब तिम्रा भूमिहरूले अन्नहरू दिन थाल्ने छोड्न थाल्नेछन् जब तिम्रा मानेका देवी देवताहरूको पूजा अर्चना हुन थाल्नेछ जब कम कम रूपले भक्तिभाव जाग्नेछ सबै चिजहरू निरहा बनेर अल्छी बनेर सबै मेरा भौतिकताको उपकरणका दासी बनेर भोग्ने युगमा जब लालायित भएर तिनीहरूलाई सबै कुछ मानेर बस्नेछ तब तिमी निरा बन्नेछौ हे महाराज परीक्षित तिमी यो लोकको राजा भन्छौ शासन गज्ज भन्छौ सबैलाई सन्तान सरा माया गरेर राख्ने भन्छौ भन यदि तिमी यो लोकको राजा हो भनेदेखि कति वर्षसम्म राज शासन गरेर बस्छौ हे महाराज परीक्षित मेरो आयु सोधिस्तै मैले कतिले को आयो राज गर्न सक्छु सामान्य मनुष्यको आयु 60 70 80 100 वर्ष यति नै त राज गर्ने के महाराज परिस्थित के हजुर मात्र 60 वर्ष 100 वर्षसम्म यो राज्यमा शासन गरेर बस्ने हो महाराज मेरो आयु कति छ सुन्छौ तिमी कति छ भन तिमी मात्र यो लोकमा 60-100 वर्ष राजा बनेर शासन गर्ने हे राम कली महाराज यो समस्त ब्रह्माण्डमा 4,32,000 वर्षसम्म शासन गरेर बस्छु म मर्छु यति समयसम्म अरे कली 4,32,000 होइन त जस्तो दुष्टलाई म 4 पल पनि छोड्दिन आइज युद्ध गर्न मैले तिमीलाई बार बार भनिरहेको थिएँ महाराज परीक्षित कि तिमी मसँग मेरो शरणमा पर भनेर तर तिमी मानेन तिमीले मानेका यी समस्त प्रजाहरू पछि मेरा चेला र दासी बन्ने छन् हेर यी सबैले तिमीलाई धिक्कारनेछन् सबैजना मेरो अधीनमा रहनेछन् तिम्रो त्यस्तै नै इच्छा छ भनेदेखि तिमी हेर्दा गोरो म हेर्दा कालो तिमी हेर्दा गोरो म हेर्दा कालो अब हेरौ कसको आउँछ मर्ने पालो आक्रमा महाराज परिस्थित डर त लागेको छैन तिमीले मेरो चक्रव्यूहभित्र परिसक्यौ तिमीले भुल गर्यौ धैर्य गरेर जब म आउने समस्त
ब्रह्माण्डमा हल्ला फिजियो तब तिम्रा रक्षक बनाउँदा पाण्डव पुत्रहरू पनि यो लोक छोडेर गएका थिए। तिमीमा अलिकति कलेजो देखे। त्यो कलेजो नारीलाई मैले राम्रोसित छाउनेछु। आक्रमण! कली म तँलाई यसै छोड्ने छैन। मर्नको लागि तयार हो। महाराज महाराज मलाई नमार्नुहोस् महाराज। तपाईँको छोड्नु पर्छ महाराज। बिन्ती छ महाराज मलाई नमार्नुहोस्। ठिक छ, हाम्रो राज्यको परम्परा पनि हो जो शरणमा परेको छ उसलाई मरण गर्नु हुँदैन। तर कली त यहाँ एक बस्दैन दुई बस्दैन यहाँ गएर महाराज कहाँ जाऊ महाराज? चारैतिर हजुरको मात्रै राज छ। अब त म हजुरको प्रजा भएको छु महाराज। सत्ययुग त्रेतायुग द्वापर युग पछिको कलियुग विधाताले लेखिदिएको नियम हो महाराज। ममा तपाईँको मालिस गरेर बस्छु महाराज। तर मलाई बस्ने ठाउँ दिनुहोस् महाराज। कली तैँले विश्वको लागि दूषित छस्। तैँले यस सम्पूर्ण सृष्टिको लागि त हानिकारक छस्। त्यसकारण तपाईँ यहाँबाट गयो। महाराज मैले सुनेको थिएँ पाण्डव पक्षका महाराज परीक्षित निकै नै दयावान हुन्छ। कोही दिन दुखी शरणमा परेकालाई आफ्नो सन्तानसँग माया गरेर बस्ने ठाउँमा देख्छ। महाराज म पनि अब हजुरको प्रजा भएको छु। बिन्ती छ महाराज हजुर जस्तो स्थान भन्नुहुन्छ नि महाराज म त्यस्तै स्थानमा गएर बस्छु महाराज। मलाई बस्ने ठाउँ दिनुहोस् महाराज। कुरा बनाउनको त जानेको छस्। त्यसो भनेदेखि जा जहाँ हत्या हिंसा हुन्छ, जहाँ जुवा तास गरिन्छ, जहाँ मदिरा सेवन हुन्छ, जहाँ वेश्यावृत्ति हुन्छ, जा त्यस्तो ठाउँमा गएर बस। तँलाई त्यही नै छ मेरो स्थान। महाराज जुवा तास खेल्ने स्थानमा गएर म बसेर एकदमै भाषाको खेल खेलाएर तिनीहरूको परिवारमा रहेको सम्पत्तिहरूको बोली लगाएर साथीभाइमा दङ्ग मचाउनेछु। घरमा कलहको बिउ थापिदिनेछु। सम्पत्तिहरूको हिनामिना पारिदिनेछु महाराज। रक्सी खाने स्थानमा बसेर तिनीहरूको मतीलाई भ्रमित पारिदिएर म तिनीहरूको मतीमा विकार भर्दैछु महाराज। जुन देवीलाई नारी मानेर पूजा गर्ने समाजमा देह व्यापारको स्थानमा बसेर तिनीहरूको पुण्यहरूलाई क्षय गरिदिनेछु महाराज। हत्या हिंसाको स्थानमा बसेर मनुष्यहरूको दिमाग धर्म कर्मलाई क्षय गराइदिन्छु महाराज। तर हजुरले दिनुभएका सबै जति पनि स्थानहरू छन् सबै दूषित छन् महाराज। मलाई राम्रो ठाउँ दिनुहोस् महाराज। अब म हजुरको प्रजा भएको छु महाराज। अरे कली तसँग राम्रो गुण के छ र मैले तँलाई राम्रो स्थान दिउँ? महाराज मसँग एउटा राम्रो गुण छ महाराज। हजुरको आज्ञा पाए भनेदेखि म भनौँ। भन् के राम्रो गुण छ त? महाराज सत्ययुग त्रेतायुग द्वापर युगमा ठुला ऋषि महर्षिहरूले प्रजाहरूले
यी समस्त प्राणीहरूले यज्ञ ध्यान तपस्या पूजा आराधना गरेर प्राप्त नगर्ने मोक्ष गति मेरो यो कलियुगमा मनुष्यहरूले थोरै मात्रै समय निकालेर भगवानको नाम संकीर्तन गर्यो भनेदेखि सिधै मोक्ष गति मिल्छ महाराज। अरे वाह, तसँग एउटा राम्रो गुरु भने अवश्य रहेछ। म प्रसन्न भएँ। त्यसो भनेदेखि आफैमा कहाँ बस्न चाहन्छस् त? महाराज, के मैले जहाँ भन्छु त्यहाँ बस्ने ठाउँ दिनुहुन्छ तपाईँ? अवश्य दिन्छु। सोच तेरे करता नक्क धुन्न धान धान दिमाग लगाए कि मांगो महाराज परिचित सरकार। महाराज, मैं एक तुच्छ दासी, हजुरको प्रजा, हजुरले वाचा गर्नुभएको छ मलाई कि जुन स्थानमा म बस्न भन्छु त्यो स्थान तपाईँ दिनुहुन्छ। अवश्य पनि म राजा हुँ, मैले बोलेको वचन पुरा हुनेछ। महाराज, त्यसो भने मलाई थप थप बल्ने सुवर्ण सुनमा मेरो बास होस्। त्यहाँ भगवान नारायणको बास छ। महाराज, के म राम्रो छैन र? महाराज, वाचा गर्नुभएको छ र मैले सुनेको छु वाचामा हजुर भनेर। महाराज, ठिक छ, मैले वाचा गरिसकेँ। तर कति जसले अन्याय अत्याचार गरेर चोरी डकैती गरेर कुकर्म गरेर कमाएर लिएर आएको सुन मात्र तेरो बास हुनेछ। अन्यथा जसले सत्कर्म गरेर कमाएको सुन हुन्छ नि त्यसमा भगवान नारायणको बास हुन्छ। महाराजको जो हुकुम। जाकले सुन्न गए बस। नराम्रो कर्म गरेर चोरेर ढाँटेर लुटेर अरूहरूलाई यातना दिएर कमाएको सुनमा मेरो बास। म त सुन्न बस्ने भए, म त सुन्न बस्ने भए, म त सुन्न बस्ने भए, म त सुन्न